mempunyai suhu, ani tapi ada mau mati, tiga tangki air panas, tiga tangki atau dua tangki air panas, rau mana justru jual lagi tuh, mempunyai tuh khawatir tayar tuh, ya kan? Hei, itu nala air ini nala, itu banani, panala mah, air ini berbuat hari manusia itu mirdu, guncang mana? Wanita jangan jangan sama ini, mempunyai tuh khawatir tayar tuh, rau barat tarik sama prasasti ini, nisbah sejajar di mana ini, mau yang suci rau air berbuat dua tangki air berbuat musuh tuh tayar tuh, rau tapi apa yang harus? Barat tarik dulu tapi. Namaskar. Hasilnya sempurna mah. Rah, hati ini duka, kok garis aja ini, sih kimi udah teras kok, sih jangan baik usah ahi. Aja surga padung burung kok, on natural date baik usah. Rah, yes bisa ya mau, kimi udah rahma jangan coba nih. Aja sih kimi mah, hari sempurna bidadari barga, ani yuwa barga kok, macam mana, aja teras kok mau payda baik usah. Aja yuwa haru, yuwa celi haru. आज घर देखि बाहिर निक्लिन नसक्ने अवस्थामा पुगिसकेको हाम्रो सिक्किम त्यहाँसम्म पुगिसकेको छ र म यो भन्न चाहन्छु कि अहिले जुन हाम्रो स्वर्गीय पदम गुरुङको अननेचुरल डेथ भएको छ त्यसदेखि त आज विद्यार्थी वर्ग झनै डराएर गएको छ झनै सिक्किममा माहौल अझै डरलाग्दो त्रास माहौल पैदा भएर गएको छ र म सरकारप्रति र प्रशासनप्रति म यो अनुरोध गर्न चाहन्छु कि जो सिक्किममा दिनदहाडी अन्य हत्याकाण्ड देखि लिएर गाबु तपाईको हरेक काण्ड भइरहेको छ यसमाथि तपाईहरुले चिन्तन मनन गर्दिने हामी एसटीएफ स्टुडेन्ट फ्रेटिनिटीको तर्फबाट हजुरहरुलाई अनुरोध गर्दछौं र आज सिक्किममा युवा चेलीको दिउँसै हत्या हुँदैछ धेरैवटा हजुरहरुको माझमा प्रमाण पनि छ यसकारणले गर्दा आज घर गाउँ घरमा भन्ने गर्छ बाबा आमाले कलेज पनि छोराछोरी पढाउनु कि नपढाउनु किनकि छोराछोरी पढाउन भन्दाखेरि भोलिको दिनमा आज पदम गुरुङ जस्तै भोलिको दिनमा फेरि पनि त्यो घटना आफ्नो छोराछोरीमाथि घट्छ कि भन्ने त्रासको माहौल पैदा भएको छ यो किन भएको छ भन्दाखेरि यो सिधा यो प्रशासनको कमजोरीको कारणले गर्दा यस्तो त्रास माहौल सिक्किममा पैदा भएको र सरकारलाई म यहाँबाट यो अनुरोध गर्न चाहन्छु र प्रशासनलाई यो अनुरोध गर्न चाहन्छु जुन स्वर्गीय पदम गुरुङको अननेचुरल डेथ भएको छ यसमाथि पूर्ण रूपले उहाँहरुको निष्पक्ष रूपले उहाँको जाँच होस् भन्ने हामी यहाँबाट एसडीएफ पार्टीका स्टुडेन्ट फ्रेटिनिटीको तर्फबाट अनुरोध गर्न चाहन्छौँ र उहाँहरुलाई माग पनि चढाउँछौँ र आजको दिनमा सिक्किममा सबसे बेसी प्रहार र सबसे बेसी अट्याक भनेको आजको दिनमा पोलिटिकल अट्याक र अन्य अट्याकहरु चाहिँ युवामाथि भएको छ आज युवाहरुको जेल सिक्किममा अति नै दुःखमय र दर्दनाक भएको छ यो तपाईहरुको माथि सर्वविदित भएको कुरा हो है आज दिनमा नाम्ची कलेजका एसआरसी प्रेसिडेन्ट स्वर्गीय प्रथम गुरुको अननेचुरल डेथले गर्दा खेरि है आजको दिनमा अझै डरलाग्दो त्रास हजुरहरुको माझमा आइरहेको छ है यसमा हामी यो भन्न चाहन्छौँ कि आज दिनमा नाम्ची जस्तो एउटा स्मार्ट सिटीको मुटुभित्र है तपाईँको बिच बिच बजारभित्र उहाँको प्राण जाँदाखेरि है उहाँको म मृत्यु हुँदाखेरि पनि आजको दिनमा 11-12 दिन भइसक्दाखेरि पनि निष्पक्ष जाँच नहुनु भनेको चाहिँ यो चाहिँ एउटा प्रशासनको सिधाई प्रशासनको एउटा यो चाहिँ प्रशासनले यसमा चासो नदिए जस्तो लाग्छ हामीलाई है आजको दिनमा तपाईँहरूलाई थाहा छ आजको दिनमा मुख्यमन्त्री महोदय र मन्त्रीमण्डल र ठुल्ठुला अधिकारी गणहरुको छोराछोरीको माथि आज यो पदम गुरुङ स्वर्गीय पदम गुरुङको जस्तो हत्याकाण्ड भएको थियो भने आज यो दुई दिनमै सल्भ हुन्थ्यो जस्तो लाग्छ मलाई तर यो कुरा है यस्तो यो जुन छ यो है यो पदम गुरुङ जस्तो चाहिँ हजुरहरूको कसैको पनि मन्त्रीमण्डल हजुरहरूको कसैको घरमा पनि नपरोस् भन्ने म यहाँबाट हजुरहरूलाई यही भगवान्सँग कामना गर्दछु र आजको दिनमा एउटा यस्तो घटना घट्दाखेरि पनि आज 10-12 दिनमा पनि एउटा सक्षम नहुनु भनेको एउटा यसमा प्रशासन सक्षम नहुनु भनेको कुनै पनि जाँच नहुनु भनेको चाहिँ यो चाहिँ म सिधा प्रशासनको कमजोरी जस्तो लाग्छ मलाई है एउटा नाम्ची अहिले नाम्ची बजार अहिले वर्तमान सरकार आएदेखि नाम्ची बजार कस्तो भएको छ भन्ने कुरा हजुरहरूको माझमा छलङ्ग छ आजको दिनमा आज नाम्चीमा नाम्ची एउटा तपाईँको रेड जोन भइसकेको छ एउटा इपी सेन्टर भनौँ न अर्पाइको इपी सेन्टर जस्तो भइसकेको छ कि तपाईँको माझमा धेरैवटा विभिन्न यसको तपाईँहरूको केसेसहरू तपाईँको माझमा पनि छ तपाईँ सञ्चारकर्मीहरू जति पनि हुनुहुन्छ तपाईँहरूलाई अझै ध्यान ज्यादा थाहा छ है तपाईँले
यस विषयमा झन् अझै चिन्तित हुनुहुन्छ जस्तै उदाहरण दिन चाहन्छु अहिलेको मुख्यमन्त्री महोदय नाम्ची पोप्लो कामराङको उहाँ क्षेत्र विधायक हुनुहुन्छ र उहाँको धर्मपत्नी पनि नाम्चीबाट हुनुहुन्छ र आजको नाम्चीमा युवाहरूमाथि धेरै प्रहार भएको छ युवाहरूलाई त्यहाँनिर धेरै एट्याक भएको छ र आजको यो दिन जुन प्रथम गुरु स्वर्ग प्रथम गुरुको उहाँको देह भएको छ है आजको दिनमा उहाँ जति युवाहरूलाई प्रहार मात्रै हुँदै थियो र उहाँको एउटा अशङ्काजनक मृत्यु पनि भएको छ जस्तै नाम्चीमा हाम्रा भूतपूर्व क्षेत्र विधायक विनोद राईमाथि पनि प्रहार भएको हो र उहाँमाथि पनि उहाँको ज्यान लिनु खोजिएको हो जस्तै रमेश किरात राई उहाँमाथि पनि ज्यान लिनु खोजिएको हो जस्तै आकाश राई उहाँमाथि पनि प्रहार भएको हो र डाडुल लेप्चा डाडुल भुटियाज्यूमाथि पनि प्रहार भएको हो र यस्तो यस्तो घटनाले बताउँछ कि आज सिक्किममा ल एन्ड अर्डर टोटली फेल भएर गएको जस्तो मलाई जहाँदेखि मनभित्रदेखि लाग्छ र आजको दिनमा तपाईँको माझमा छलङ्ग पनि छ यो कुरा हामीले कुनै ढाँटेका होइनौँ यो सत्य कुरा हो आजको दिनमा दिउँसै मान्छेको यहाँ त्यहाँनिर हरेक कुरा भइरहेको कुरा है हामी तपाईँहरू माझमा छ र यति भन्न चाहन्छौँ कि 12 तारिकसम्म प्रशासनले हामीहरू यसको निष्पक्ष जाँच लिएर हामी सल्युसन दिन्छौँ भन्नुभएको छ र आज स्वर्ग प्रथम गुरुङको अननेचुरल डेथ भएको छ एउटा नालाले बगाउँदा डेथ भएको छ र हजुरहरूको सम्पूर्ण सामाजिक सञ्जालदेखि म यो पनि भन्न चाहन्छु त्यो नालाले चाहिँ पक्कै पनि परेको पानीले बगाउँछ भने परेको पानीले चाहिँ 75 केजीको मान्छे बगाउँछ भने म पनि 70 लगभग तल माथि हुनसक्छ म पनि त्यतिमै छु है र हजुरहरू सम्पूर्ण सिक्किमका युवा चेलीहरूलाई पनि बोलाउन चाहन्छु हजुरहरू सञ्चारकर्मीलाई पनि बोलाउन चाहन्छु त्यो नालामा म पनि सुत्छु अनि तपाईँहरूले ममाथि 3 ट्याङ्की पानी खनाउनुहोस् 3 ट्याङ्कीमा 10 ट्याङ्की पानी खनाउनुहोस् र उहाँलाई जस्तो जस्तो चोट लागेको थियो म पनि त्यो खप्न तयार छु हेरौँ है यो त्यो नाला पानीले नाला त्यो नानी नालामा पानीले बगाउँदाखेरि मान्छेको मृत्यु हुन्छ भने उहाँको ज्यान जान्छ भने म पनि त्यसमा तयार छु र 12 तारिकसम्म प्रशासनले निष्पक्ष जाँच दिन भने म त्यहाँ सुतेर पानी बगाएर 10 ट्याङ्की पानी बगाएर म सुत्न तयार छु र तपाईँहरू पनि आउनुहोस् 12 तारिकदेखि उतापट्टि र यही भन्न चाहन्छु है प्रशासन अनि सम्पूर्ण सिक्किमका युवा चेलीहरूलाई विद्यार्थीवर्गहरूलाई तपाईँ नडराउनुहोस् युवावर्गहरू नडराउनुहोस् तपाईँहरूको माझमा हामी छौँ तपाईँहरूको आवाज बन्नेछौँ हामी डराउने छैनौँ किनकि आजको दिनमा धेरैवटा कुरा सिक्किममा यस्तो दर्दनाक कुराहरू भएर गइरहेको छ यो कुरामा तपाईँहरूले ध्यान चिन्तन गर्नुहोस् है र लास्टमा हामी यही कुरा गर्न चाहन्छौँ कि स्वर्ग पदम गुरुङको उहाँको आत्माले शान्ति पाओस् र उहाँको शोकाकुल परिवारलाई हामी एसडिएफ स्टुडेन्ट फ्रेटर्निटीको तर्फबाट टोलीको तर्फबाट उहाँहरूलाई हामी खेद प्रकट गर्न चाहन्छौँ है र आज यति भन्न चाहन्छु र प्रशासनलाई यस विषयमा निष्पक्ष जाँच होस् हामी विद्यार्थीको तर्फबाट हामी यही माग गर्न चाहन्छौँ धन्यवाद नागाल्यान्ड सरकार डियर 500 मन्थली लटरी पहिलो पुरस्कार 2.5 करोड ग्यारंटी दोस्रो पुरस्कार 1 करोड टिकट 500 रुपया ड्रॉ 8 जुलाई पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट डियर 500 बाई मंथली 10 जून को ड्रॉ टिकट मा 2.5 करोड जिते नौनाथ संपत जगदाले ले के तपाईं हुनुहुन्छ यस पाली को करोड़पति